साथीहरू, आज पनि सधैँ तपाईहरु समक्ष फेरि पनि एउटा नयाँ विषय लिएर उपस्थित भएको छु र आजको विषय छ irregular verbs। मैले आज त्यस्तो irregular verbsहरु लिएर आएको छु जुन चाहिँ तपाईहरुले इंग्लिश ल्याङ्ग्वेज बोल्दाखेरि बढी मात्रामा प्रयोग गरिराख्नुहुन्छ र तपाईहरुलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने यदि तपाईहरुसँग पेन या पेन्सिल डायरी कपी छ भने चाहिँ तपाईहरुले यस irregular verbsलाई नोट गर्नुहोस् र तपाईहरुले दैनिक रूपमा यसलाई पढ्नुहोस् र याद गर्नुहोस् र तपाईहरुलाई यो धेरै नै युजफुल छ। र irregular verb जान्न अघि हामी verb भनेको चाहिँ के हो जाने हेरौं। A verb is a word or a group of words that describes an action, event or state। कुनै पनि चीज, वस्तु अथवा व्यक्तिको बारेमा केही भन्ने शब्दलाई क्रिया भनिन्छ। हामीलाई थाहा नै छ भर्बलाई नेपालीमा क्रिया भनिन्छ र क्रिया भनेको चाहिँ कुनै पनि चीज, वस्तु अथवा व्यक्तिको बारेमा केही भन्छ भने त्यसलाई नै क्रिया भनिन्छ। र एक्जाम्पलको लागि हेरौं। I play football। म फुटबल खेल्छु। यहाँ देख्न सक्नुहुन्छ I सब्जेक्ट, प्ले verb, फुटबल अब्जेक्ट। यहाँ फुटबल खेल्ने कार्य हुन्छ। I go to school। म स्कुल जान्छु। यहाँ स्कुल जाने कार्य हुन्छ। भन्नाले भर्बले चाहिँ केहीको बारेमा भन्ने गर्दछ। यहाँनिर तपाईहरु भनेको देख्न सक्नुहुन्छ, केहीको बारे देखाइरहेको देख्न सक्नुहुन्छ। त्यही भएर यी वर्ड्स प्ले र गोलाई चाहिँ क्रिया भनिन्छ या भर्ब भनिन्छ। irregular verbs तपाईको irregular verbs मा चाहिँ ed नलागिकिन बनिएको हुन्छ र हामीले चाहिँ मेन जान्नु पर्ने चाहिँ verb 1, verb 2 र verb 3 हो। आज चाहिँ हामी यी verb 1, verb 2, verb 3 पढ्ने छौं जुन तपाईहरुलाई इंग्लिश बोल्नको लागि धेरै भन्दा धेरै प्रयोग गरिरहनु पर्छ। र पहिलो नम्बरमा रहेको छ बी भनेको हुनु, हुनु। वाज वेयर भयो, बिन भएको। भन्नाले हुनु, नु लागेको जति चाहिँ इन्फिनिटिभ भर्ब 1। वाज वेयर यो भयो, यो चाहिँ पास्ट, सिम्पल पास्ट, यो एक्सन चाहिँ भइसकेको छ। र बिन भनेको भएको, यहाँनिर पनि तपाईको एक्सन चाहिँ भइसकेको छ, तर त्यो रिसेन्टली पनि हुन सक्छ र त्यो अगाडि नै पनि भइसकेको हुन सक्छ। र अर्को छ बिकम भनेको हुनु, बिकेम भनेको भयो र बिकम भनेको भएको। यिनीहरुले एउटै अर्थ दिन्छ बी र बिकमले। अनि त्यसपछाडी छ बिगिन भनेको सुरु गर्नु या थाल्नु, बिगिन भनेको थाल्यो र बिगन भनेको थालेको। भन्नाले बिगिन भनेको थाल्नु, अब थाल्नु त्यस्तै भन्ने बुझिन्छ र बिगिन भनेको त थालिसक्यो, त्यहाँनिर एक्सन भइसक्यो र बिगन भनेको यहाँ पनि त्यस्तै नै बुझाउँछ। र ब्रेक भनेको भाँच्नु, ब्रोक भनेको भाँच्यो र ब्रोकन भनेको भाँचेको। तपाईको ब्रिङ भनेको ल्याउनु, ब्रौट ल्यायो, ब्रौट भनेको ल्याएको। त्यस्तै अब हाम्रो नेक्स्टमा हेरौं। इन्फिनिटिभमा बिल्ड भनेको चाहिँ तपाईको निर्माण गर्नु, अनि BUILT बिल्ड verb 2 निर्माण गर्यो, त्यसमा बिल्ड निर्माण गरेको। तपाईले सबैमा ईओ लगाउँदै जानुहोस् verb 2 मा र verb 3 मा चाहिँ एको लगाउँदै जानुहोस्। बाई भनेको हामीले किन्नु भन्ने बुझ्छौं र बोट यिनीहरुको चाहिँ verb 2 र verb 3 एउटै हुन्छ। तर यिनीहरुको प्रयोग चाहिँ पछि हामीले यिनीहरुको सेन्टेन्स अनुसार छुटाउनु पर्ने हुन्छ। हामी सेन्टेन्स अनुसार यिनीहरुको मिनिङ थाहा पाउने गर्छौं। र नेक्स्ट छ क्याच भनेको पक्रनु, कट verb 2, कट verb 3, यसलाई कट भन्दा पनि हुन्छ। एन्ड नेक्स्ट चुज छान्नु, चुज छान्यो, चुज छानेको।
कट काट्नु, कट काट्यो, कट काटेको। यहाँ यसको सबै verb 1 verb 2 verb 3 एउटै हुन्छ, कट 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 नै हुन्छ। तर तपाईले यो चाहिँ सेन्टेन्स अनुसार पछि तपाईले छुटाउनु पर्ने हुन्छ। सेन्टेन्स अनुसार यस्तै मिनिङ दिने गर्दछ। र नेक्स्ट हेरौँ हामीले अब डु। डु भनेको गर्नु, डिड गर्यो, डन गरेको। ड्र भनेको कोर्नु या खिच्नु भन्ने बुझिन्छ। ड्रु भनेको कोर्यो या खिच्यो। ड्राउन भनेको कोरेको। तपाईको ड्रिङ्क भनेको पिउनु, ड्र्याङ्क पियो, ड्रङ्क भनेको पिएको, पिइसक्यो क्या त्यो। ड्राइभ भनेको हाँक्नु या कुदाउनु, ड्रोप भनेको कुदायो या ड्राइभर भनेको कुदाएको। इट खानु, एट खायो, इटन खाएको। र त्यस्तै गरी फल भनेको खस्नु, फेल खस्यो, फलन खसेको। फिल भनेको अनुभव गर्नु, फेल्ट अनुभव गर्यो, फेल्ट अनुभव गरेको। फाइट लडाइँ गर्नु, फट लडाइँ गर्यो, फट लडाइँ गरेको। हामीले यसलाई फाउट भन्ने होइन, फाउट होइन, फट फाउट है। अनि फाइन्ड भनेको भेट्नु या पाउनु, फाउन्ड पायो या भेट्यो, फाउन्ड पायो या भेट्यो। फ्लाइ भनेको उड्नु, फ्ल्यु उड्यो, फ्लाउन उडेको। त्यस्तै गरी फर्गेट। फर्गेट भनेको तपाईको बिर्सनु, फर्गट बिर्स्यो, फर्गटन बिर्सेको। गिभ दिनु, गेप दियो र गिभन दिएको। गेट भनेको तपाईको पाउनु, गट भनेको पायो र गट भनेको पाएको। तपाईले यो गट र verb 2 र verb 3 गटन पनि हुन्छ है, गट गटन गटन पनि हुन सक्छ। गो भनेको जानु, वेन्ट गयो, गन गएको। अनि ह्याभ पाउनु, ह्याट पायो र ह्याट पाएको। र त्यस्तै गरी HEAR हियर भनेको सुन्नु, हर्ड भनेको सुन्यो, हर्ड भनेको सुनेको। अनि त्यस्तै गरी हाइड भनेको लुकाउनु, हाइड भनेको लुकाउनु, हिड भनेको लुकायो, हिडन भनेको लुकाएको। हिट भनेको हिर्काउनु, यो द भएछ, हिर्काउनु, हिट हिर्कायो, हिर्काएको। होल्ड पक्रनु, हेल्ड पक्रियो, हेल्ड पक्रेको। हट चोट लाग्नु, हट चोट लाग्यो, हट चोट लागेको। सेम तीनटा यसको फर्म एउटै हुन्छ, हट हट हट। र नेक्स्ट छ तपाईको किप। किप भनेको राख्नु, केप्ट राख्यो, केप्ट राखेको। नो थाहा पाउनु, न्यू थाहा पायो र नौ थाहा पाएको। लिप छोड्नु, लेफ्ट छोड्यो, लेफ्ट छोडेको। लेट भनेको अनुमति दिनु, कसैलाई अनुमति दिनु, लेट लेट। यसको तीनटै फर्म लेट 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 हुन्छ। अनुमति दिनु, अनुमति दियो र अनुमति दिएको। लस गुमाउनु, लस्ट गुमायो, लस्ट गुमायो। त्यस्तै गरी अब मेक भनेको बनाउनु, मेक भनेको बनाउनु, मेट बनायो, मेट बनाएको। मिट भनेको भेट्नु, कसैलाई भेट्नु, मेट भनेको भेट्यो, मेट भनेको भेटेको। पे भनेको तिर्नु, पेड भनेको तिर्यो, पेड भनेको तिरेको। पुट भनेको राख्नु, पुट भनेको राख्यो, पुट भनेको राखेको। यसको तीनटै फर्म एउटै हुन्छ। तपाईहरूले यसलाई सेन्टेन्स अनुसार पछि अर्थ लगाउनु पर्ने हुन्छ। र रिड भनेको पढ्नु, रिड पढ्यो, रिड पढेको। यसको पनि तीनटै फर्म एउटा नै हुन्छ।
र नेक्स्ट छ रन, कुद्नु। रन भनेको कुद्नु, ऱ्यान कुद्यो, रन कुदेको, रन ऱ्यान रन। से भनेको भन्नु या बोल्नु, सेट भनेको भन्यो या बोलेको, सेट भनेको भन्यो या बोलेको। सी हेर्नु या भेट्नु, स सिन भेट हेर्यो या हेरेको भन्ने बुझ्यो। सेल भनेको बेच्नु, सोल्ड बेच्यो, सोल्ड बेचेको। सेन्ट पठाउनु, सेन्ट पठायो, सेन्ट पठाएको। त्यस्तै गरी सो भनेको देखाउनु, सोड भनेको देखायो र सोड मिन्स देखायो। सिङ भनेको तपाईँको गाउनु, नेपालीमा स्याङ भनेको गायो, सङ भनेको गाएको। सिट भनेको बस्नु, स्याट भनेको बस्यो, स्याट बसेको। स्लिप सुत्नु, स्लेप्ट सुत्यो, स्लेप्ट सुतेको। स्पिक बोल्नु, स्पोक बोल्यो र स्पोकन बोलेको। त्यस्तै गरी स्पेन्ड बिताउनु, स्पेन्ड बितायो, स्पेन्ड बिताएको। स्ट्यान्ड भने उभिनु, स्टुड उभियो, स्टुड उभिएको। स्टिल चोर्नु, स्टोल चोर्यो, स्टोलन चोरेको। स्वेयर कसम खानु, कसम खानु, खाउनु भने कसम खानु, स्वर कसम खायो, स्वर कसम खाएको भन्नु पऱ्यो। स्विप भनेको बढाल्नु है, बढाल्नु, स्वेप्ट बढाल्यो, स्वेप्ट बढालेको भन्नुपर्छ। एन्ड नेक्स्ट छ तपाईँको टेक। टेक मिन्स लिनु, टुक लियो, टेकन लिएको। टिच पढाउनु, टट वर्ब 2 पढायो, टट वर्ब 3 पढाएको भन्ने बुझिन्छ। टियर च्यात्नु, टोर च्यात्यो, टन च्यातेको। टेल भन्नु, टोल्ड भन्यो, टोल्ड भनेको। थिङ्क सोच्नु, थट सोचेको, थट सोचेको भन्ने बुझ्यो। तपाईँको त्यस्तै गरी थ्रो फ्याँक्नु, थ्र्यु फ्याल्यो, थ्रोन फ्यालेको। अन्डरस्ट्यान्ड भनेको बुझ्नु, अन्डरस्टुड बुझ्यो, अन्डरस्टुड बुझेको। वेक बिउजनु, वोक बिउज्यो, वोकन बिउजिएको। वेयर लगाउनु, वर लगायो, वन लगाएको। विन जित्नु, वन जित्यो, वन जितेको। राइट भनेको लेख्नु, रोट लेख्यो, रिटन लेखेको। र यसरी नै यी इरेगुलर भर्ब्सहरू सबै याद गर्नु होला। तपाईहरूलाई धेरैभन्दा धेरै उपयोगी हुनेछ। हामी जति पनि इङ्ग्लिस ल्याङ्ग्वेज बोलिरहेको हुन्छौँ, यी भर्ब्सहरूलाई बढी मात्रामा युज गरिरहेको हुन्छौँ, बढी मात्रामा प्रयोग गरिरहेको हुन्छौँ। त्यही भएर हामीलाई धेरैभन्दा धेरै यी भर्ब्सहरूलाई पढ्नुपर्ने हुन्छ र याद गर्नुपर्ने हुन्छ। र यसरी नै आजको हाम्रो लेसन सकिसकेको छ। आई होप तपाईँहरूले इरेगुलर भर्ब्सको वर्ड्सहरूको नेपाली मिनिङ बुझिसक्नुभयो होला र होप गर्छु तपाईँहरूले यसलाई पढ्नुहुनेछ भन्दै एट लास्ट आई वान्ट टु से थ्याङ्क यू सो मच।